Right today. Mama na paano ora? Tikuni लगाइहालेछ टिप्पणी लगाइहालेछ कसले लगाइदिन्छ स्कुलमै ल आज त खुसी छ नि स्कुल जानु नपरेको हिँड्ला होइन होइन स्कुल जाँदै पनि दुखी त हुँदैन तर अस्तिको दिन मानेको थिएन न त मान्छे आएको देखेर होला क्या बाबाले आज खेल्नु पर्यो भनेर होला अनि एकछिन मात्रै कस्तो नगलेको हेर तालताले हाल्ने डर सुते छैन अठ्यारा सुतारा केटाकेटीलाई अठ्यारा कहाँ सुत्छ सुत्दै